সন্তান লাইরা মূল হলা বই মিলন সুবিষ্ঠ হলা জনতাকো ভোট লিয়ের খুশি পায়েপছি ফর্কের নহেরনে তেস্তো ব্যক্তি কে চাই হইন হামরো ভন্দা পনি রামরো মানছে আওস রামরো নেতা জানন সবাই শুনে দেখিনে পাবলিক লাই शुक्रबार कैलालीमा पनि शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनमा मत हाल्न आएकाहरूको उमेर समूह हेर्दा 18 वर्ष उमेरदेखि 100 वर्ष कटेका उमेर समूहका वृद्धहरू पनि लाइनमा रहेका देखिन्थे। मत हाल्न आएका सबैको मुहारमा बेग्लै खालको चमक देखिन्थ्यो। भोट हाल्न आएका सबै मतदाताहरूको एउटै अपेक्षा थियो, अब स्थानीय तहमा जनताको पीर मर्का बुझ्ने र विकास गर्न सक्ने नेतृत्व आउनुपर्छ। घुस नखाने स्वच्छ तरिकाले काम गर्ने, जनताको मनोभावना बुझ्ने, आफ्नो ठाउँको विकासमा ध्यान दिने त्यस्तो प्रतिनिधिको हामीले हाम्रो अपेक्षा हो। यो भन्दा अगाडि कति पटक मतदान गर्नुभयो थियो तपाईँले? गरे 4-5 पटक। यसो भन्दै गर्दा तपाईँले पहिला कसलाई भोट दिनुभएको थियो, भोट परिवर्तन गर्नुभयो कि उही दिनुभयो? परिवर्तन गरियो, यसमा यसपालि परिवर्तन गरियो, खास गरी रेन्डम भयो, एकै नासको भएन। राम्रो नेता चाहन्छ सबै सुन्ने देख्ने पब्लिकलाई। आफ्नो एकमत हाल्नका लागि गर्भवती अपाङ्गदेखि लिएर 100 वर्ष कटेका वृद्धहरू पनि आआफ्नो पाइक पर्ने मतदान केन्द्रमा पुगेका थिए। कैलालीको धनगढी उपमहानगरपालिका 5 नम्बर ओडाका 103 वर्षीय जनकलाल दाहाल पनि छोराको सहारा लिएर मत हाल्न आउनु भएको थियो। उहाँले नयाँ पुस्ताको भविष्य निर्माणका लागि राम्रो जनप्रतिनिधि आउन भन्नका लागि मत हाल्न आएको भन्दै खुसी व्यक्त गर्नुभयो। सन्तानलाई राम्रो होला भन्ने मिल्दैन, सुविस्ता होला। नमस्कार, म गणेश प्रसाद दाहाल र मेरो बुवाको नाम जनकलाल दाहाल। उहाँको जन्म 1976 सालमा र अहिले उहाँ 103 वर्षको हुनुभएको छ र उहाँले भर्खरै भोट खसाल्नु भएको छ, आफ्नो मत जाहेर गर्नुभएको छ। उत्साहित हुनुहुन्थ्यो बुवा, उहाँ घरदेखि आउनुभयो? एकदमै उत्साहित भएर घरदेखि आउनु भएको छ। हिँड्न पनि अलिक गाह्रो अवस्था छ, 103 वर्ष पुग्नु भएको छ र पनि एकदमै उत्साहित भएर। कुन ठाउँ कति नम्बर वडाबाट? मेरो धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाइत दाहाल छ। मलाई त खुसी थियो, खुसीकै कुरा हो नि होइन? एकदमै खुसी हुनुहुन्छ। विगतमा पनि निर्वाचन भएको र विकास गर्ने नेतृत्व चयनका लागि भोट दिएको भए पनि जितेर आएका जनप्रतिनिधिबाट अपेक्षित विकास पाउन नसकेको गुनासो पनि कतिपय मतदाताको रहेको थियो। आउने नेतृत्वले सबै क्षेत्रको समान विकास गरेर लगोस् भन्ने कामना सहित मत हालेको मतदाताले बताएका छन्। हजुर, हाले राम्रोसँग हाले, आफूलाई रुचाएको व्यक्तिलाई हाले। बदर हुने गरी हाल्नुभयो कि राम्ररी? राम्रोसँग एउटा फरक नपर्ने गरी हाले। अनि अब कस्तो व्यक्ति चाहनुहुन्छ तपाईँ? अब के, अब देशको विकास गर्ने, आफूले जनताको भोट लिएर खुसी पाएपछि फर्केर नहेर्ने त्यस्तो व्यक्ति के चाहियो होइन? अब यो जनताले दिएर म माथि कुर्सी पाएँ हौँ, जनताले भोट दिनुभयो, हामीले यिनीलाई फर्केर हेर्नुपर्छ, यिनीको दुःख पीडा हेर्नुपर्छ, हामीले ठाउँमा विकास गर्नुपर्छ, रोजगारी छैन, कतिका पढे लेखा त्यस्तै छन्, तिनीलाई रोजगारी दिनुपर्छ, बुढा के भन्ने अरे ज्येष्ठ नागरिकको हामीले सम्मान गर्नुपर्छ, त्यस्तो व्यक्ति चाहन्छु। भोट हाल्न पाउँदाखेरि खुसी त हुनुहुन्छ? खुसी, एकदमै खुसी। खुसी भएर त एकदम 1.5 घन्टासम्म लाइन लागेर घाममा उभिउभिकै आएको, खुसी नै छु। मेरो नाम चाहिँ कटक बहादुर सिंह, 5 नम्बर वडा। अनि भोट हाल्नुभयो बुवा? भोट हालियो। कतिको खुसी हुनुहुन्छ भोट हाल्न पाउँदा? भोट हाल्न मतलब अब अहिलेसम्म कयौँचोटि हालिएकै हो, तर धेरै जस्तो मतलब अब केही उत्साह पनि भयो, केही निरुत्साह पनि भयो कुनै ठाउँमा, जस्तै कि तर अहिलेको लागि चाहिँ हामी खुसी छौँ। अनि कस्तो व्यक्ति जिते हुन्थ्यो लाग्छ अब बुवालाई? अब खासै गरेर त मेरो विचार अब भन्नु पाइन्छ कि, तर यो स्थानीय तहको निर्वाचन खास जनताको इच्छाअनुसार हुनुपर्ने जस्तो मेरो विचारमा थियो, तर अब यो माथिबाट नै तोकिया हुनाले अलिकति धेरै जसो, अब म त ठिकै छ, अब अलिकति अगाडि पछाडि पनि हालेको हुनाले, तर अहिलेको पिँढीलाई अलिकति मतलब अब हडबड हडबड हुने जस्तो लागिहाल्छ।
हामीले त अब पहिले पनि कयौं चुटी हालेको हुनाले हामीले ठिकै छ अनि अब कस्तो नेता जित्दिए हुन्थ्यो जस्तो लाग्छ बुवा अब देश प्रेम प्रेमी जनता प्रेमी विकास प्रेमी अनि राष्ट्रको मतलब गौरवलाई खाली भनाईको आधारमा नभईकन साँच्चै मतलब अब जति सुकै गर्न सके पनि गरेर देखाउने नेताले जित दिएपछि हुन्थ्यो अब किनभने मतदान गर्नको लागि यति उत्साहित जनतामा हुनु स्वाभाविक हो तर व्यवस्थापकीय कुरामा हामी अझै पछाडि छौँ भन्ने कुरा हामीलाई महसुस भइरहेको छ र आशा छ यो निर्वाचन यो मतदान कार्य सफल हुन्छ भन्ने हामीलाई लागेको छ किन भन्दाखेरि जनताको उभार र यो खालको जुन वातावरण देखिरहेको छ यसले पनि एउटा चाहिँ राम्रै सन्देश गएछ भन्ने मलाई लाग्छ यी हिसाबले कति समय लाग्ला मतदान यो मतदानको समय त अब हुन त यहाँ चाहिँ 1000 मतदाता बराबर एउटा चाहिँ बुथ केन्द्र भनिएको छ र अब अहिले यो बिहानको समय हुनाले अलिक चाप हो भन्ने उहाँहरूको भनाइ छ र अलिकति काम स्लो भइरहेछ यो के छ भन्दाखेरिमा अब हामी त पुरानै प्रविधिमा छौँ अब अहिलेको जमानाअनुसार हामीले टेक्नोलोजीको प्रयोग गर्न नसकेको परिणाम हो कमसेकम एउटा बुथमा एउटा चाहिँ ल्यापटप राखिदिए मात्रै त्यहाँनिर चाहिँ तपाईँको मान्छेको नाम खोज्न अल्फाबेटिकल्ली उनीहरू खोज्न गाह्रो हुन्थेन अहिले पनि हामी देखिरहेछौँ कम्तीमा 5 मिनट एउटाको नाम खोज्न अथवा त्यहाँ चाहिँ हेर्न त्यो पुरानै शैली भयो त्यसले गर्दाखेरि यो प्रविधिलाई हामीले प्रयोग गर्न युज गर्न सकिरहेको छैनौँ अझै यसले गर्दाखेरि उपभोक्ता के अरे यसरी मतदाताहरू अलि गाह्रो मानिरहेका छन् बाँकी त ठिकै छ यसले समय त लाग्छ हेर्नुहोस् किन भन्दाखेरि यो 1000 मतदाताहरूले भोट दिनलाई पनि अलिक समय लाग्छ यही किसिमले हो भने बेलुका 5 बजीसम्म लाइनमै बस्छ यसअघि पनि मतदान गरेकाहरूले अहिलेको मत विशेष रहेको बताएका छन् अधिकांश मतदाताले यस पटक सक्षम नेतृत्व चयनका लागि पार्टी भन्दा व्यक्तिलाई हेरेर मत दिएको बताएका छन्